हेलो एभ्रीवान, हामी चाहिँ ग्रेड थ्रीको म्याथमेटिक्स हेरिरहेका छौँ र ग्रेड थ्रीको म्याथमेटिक्समा आज हामी इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डरको बारे हेर्न गइरहेका छौँ है। अब यहाँ इन्क्रिजिङ र डिक्रिजिङ अर्डर हामीले अरू भिडियोमा पनि हेरिसक्यौँ, तर यहाँनिर सिक्स डिजिट नम्बर्सहरूको इन्क्रिजिङ डिक्रिजिङ अर्डर हेर्न गइरहेको छौँ। अब इन्क्रिजिङ भनेको के हो त, एसेन्डिङ भन्न खोजे हो है। इन्क्रिजिङ भनेपछि एसेन्डिङ होइन, सानोबाट ठुलोमा पुग्नु भनेको एसेन्डिङ अर इन्क्रिजिङ भयो। र डिक्रिजिङ भनेको के हुन्छ, हाम्रो यहाँनिर डिसेन्डिङ भनेर हुन्छ, डिसेन्डिङ भनेर हुन्छ होइन, एसेन्डिङ र डिसेन्डिङ नम्बर्सहरू भनेर हामीले यहाँनिर आज बुझ्नुपर्ने हो। यहाँनिर डिइएस हुन्छ, डिइएससिइएन डिआइएनजी, ठिक छ, एसेन्डिङ र डिसेन्डिङ अर्डरमा बनाउनु पर्यो। अब यहाँको सिधै एक्सर्साइजहरू नै हेरौँ, सजिलो एक्सर्साइजहरू छ, गाह्रो छैन। फर्स्ट एक्सर्साइज भनेको के छ, फाइन्ड द ग्रेटेस्ट एन्ड द स्मलेस्ट नम्बर, ठिक छ। यहाँनिर के छ त, हामीले एउटा लिस्ट अफ नम्बर दिएको हुन्छ, त्यो लिस्ट अफ नम्बरबाट कुन चाहिँ ठुलो हो कुन चाहिँ सानो हो भनेर भन्नुपर्ने हुन्छ। यहाँनिर मैले नम्बर्स राखेँ, यतापट्टि स्मलेस्ट भनेर छ, स्मलेस्ट नम्बरहरू, र यहाँनिर चाहिँ ग्रेटेस्ट भनेर छ है, ठिक छ, स्मलेस्ट र ग्रेटेस्ट। अब नम्बर्सहरू के छन् त त्यो लेखौँ। सुरुमा वान नम्बरमा 924675, त्यसपछि 923756, त्यसपछि छ 889564। अब यहाँनिर नम्बर्सहरू हामीले के गर्नु पर्यो, कम्पेरिजन गर्नु पर्यो। जस्तै सुरुको कम्पेयर गरौँ, यहाँनिर के छ हेर्नुहोस् त, यहाँनिर 9 लाखको पोजिसनमा छ, यो 9 लाखमा छ र यो पनि 9 लाखमा छ होइन, दुइटै 9 लाख 9 लाखमा छ, यो 9 लाख, यो पनि 9 लाख, तर यो कतिमा छ त 8 लाखमा छ। यो 9 लाख 9 लाख, यो पनि 9 लाख, भनेपछि दुईवटा 9 लाख एउटा 8 लाख, 8 लाख त 9 लाखभन्दा सानो, त्यही भएर यहाँको सबैभन्दा सानो नम्बर भनेको चाहिँ 889564 हुन गयो। अब यहाँनिर यो दुईवटा नम्बर्सहरूबाट स्मलेस्ट थाहा पाउनु पऱ्यो। अब हेर्नुहोस् त, 10,000 को पोजिसन पनि के छ, इक्वल छ होइन। अब 1,000 को पोजिसन हेऱ्यौँ, यो 4,000 भयो, यताबाट 3,000, तर 4,000 त के हुन्छ, ग्रेटर देन ना 3,000 हुन्छ, त्यही भएर 924,675 चाहिँ 923,756 भन्दा के हुने भयो, ठुलो हुने भयो। के लेख्नु पऱ्यो यहाँ, 924,675 होइन, सबैभन्दा ठुलो चाहिँ यही हुने भयो। यसरी ग्रेटेस्ट र स्मलेस्ट लेख्ने। अब दोस्रोमा के छ हामीसँग, यहाँ दोस्रोमा 846520 छ, त्यसपछि 804715 छ, त्यसपछि 346501 भनेर छ, यति नम्बर्सहरू छ। अब सुरुको नम्बर अथवा पोजिसनहरू कम्पेयर गर्ने, सुरुको पोजिसन कम्पेयर गर्दा यो 8 लाखमा छ, 8 लाख, त्यसपछि यो पनि 8 लाखमा छ, र फर्स्टको यो नम्बर कतिमा छ, 3 लाखमा छ। अब हेर्नुहोस् त, यो 8 लाख, यो 8 लाख, यो 3 लाख, 3 लाख त यो 8 लाखभन्दा सानो, त्यही भएर यहाँनिर अलिकति सबैभन्दा सानो नम्बर भनेको चाहिँ कति हुन गयो त, 346501 हुन गयो। यो हाम्रो स्मलेस्ट नम्बर भयो। अब ग्रेटेस्ट नम्बर हेर्नु पऱ्यो, 8 लाख 8 लाख छ, अब 10,000 कम्पेयर, यो 40,000 छ, यहाँनिर 0 छ होइन, 40,000 त 0 भन्दा ठुलो हो, त्यही भएर 846520 इज ग्रेटर देन 804715, त्यही भएर यहाँको सबैभन्दा ठुलो नम्बर भनेको 8 लाख, यहाँनिर हामीले यो गरौँ, 846520 चाहिँ ग्रेटेस्ट नम्बर हुने भयो। त्यसै गरी अर्को नम्बर हेरौँ, यहाँनिर अर्को नम्बरमा के छ त भन्दा, हाम्रो 341,570 छ, त्यसै गरी 342,000 भनेर छ, र अर्कोमा के छ, 356,240 भनेर छ।
अब यिनीहरुलाई हामीले कम्पेयर गरौ कम्पेयर गर्दाखेरि जस्तै यहाँनेरि हेर्नुस् त यतापट्टि कति छ यहाँनेरि पहिलो 3 लाख छ है अथवा यो कम्पेयर गरौ फर्स्ट डिजिट सबै कम्पेयर गरौ यो र यो भ्यालु इक्वल छ त्यसैगरी यहाँको यो भ्यालु र यो भ्यालु पनि इक्वल छ म्हणजे तीनवटै भ्यालु एकअर्कासँग इक्वल छन् हामीले डाइरेक्टली भन्न सकेन त्यसैगरी यहाँनेरि अब 10,000 मा हेरौ यतापट्टि 4 र 4 छ यो दुईटा त इक्वल भयो तर यहाँनेरि त 550,000 छ हैन 50,000 त के हुन्छ ग्रेटर देन 40,000 हुन्छ यसले त 40,000 को भ्यालु क्यारी गरेर आउँछ नि त्यही भएर यो भ्यालु चाहिँ सबसे ठूलो हुने भयो किनभने यहाँ पनि 3 लाख 40 4 3 अनि 4 छ यहाँ 3 र 4 छ यता 3 र 5 छ त्यही भएर सबैभन्दा ठूलो नम्बर भनेको चाहिँ हामीले सुरुमै यहाँ ठूलो नम्बर भेट्यौं 356,240 अब हामीले सबैभन्दा सानो नम्बर छान्नु पर्यो हैन सबैभन्दा सानो नम्बर छान्नको लागि हेर्नुस् त यहाँनेरि के छ 1000 मा 1 छ यहाँनेरि 2 छ 1000 त के हो लेस देन 2000 हो हैन 1000 त लेस देन 2000 हो त्यही भएर सबैभन्दा सानो नम्बर भनेको 341,570 चाहिँ सबैभन्दा सानो नम्बर हुन गयो यहाँनेरि ठीक छ यो चाहिँ थर्ड नम्बर हो है थर्ड भयो अब फोर्थमा हेरौँ फोर्थमा हामीसँग के छ 721,563 छ यतापट्टि 724,213 छ र नेक्स्टमा 723,586 छ अब कम्पेयर गरौँ 7 7 एकअर्कासँग इक्वल भयो त्यसै गरी यहाँको 7 र यो 7 एकअर्कासँग इक्वल छ भनेपछि फर्स्ट डिजिट 7 लाख सबैमा सेम छ अब 10,000 मा हेरौँ यहाँनेरि पनि 20,000 छ यहाँनेरि 20,000 छ इक्वल भयो त्यसै गरी यसमा पनि 20,000 छ यो पनि इक्वल भयो त्यही भएर अब 7 लाख 7 लाख इक्वल 20,000 20,000 इक्वल अब 1000 प्लेसमा हेरौँ यहाँनेरि 1000 छ यहाँनेरि कति छ 4000 छ 1000 त के हो लेस देन 4000 हो त्यसै गरी यहाँ 4000 छ यहाँनेरि 3000 छ अब 4000 त ग्रेटर देन के हो 3000 हो नि भनेपछि हेर्नुहोस् त अब अनि 1 र 3000 मा के छ त कुरा 1 र 3000 मा 1000 इज लेस देन 3000 हो त्यसैले यहाँ सबैभन्दा ठुलो नम्बर भनेको 724,213 छ ठिक छ सबैभन्दा ठुलो नम्बर भनेको कति भयो त 724,213 हुने भयो सबैभन्दा सानो नम्बर चाहिँ हेर्नुहोस् त यो 721,563 यो भन्दा नि सानो छ यो नम्बर भन्दा पनि सानो छ दुईटै नम्बर भन्दा सानो भएको कारण 721,563 चाहिँ स्मलेस्ट नम्बर हुन गयो ठिक छ अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन हाम्रो के छ 824,832 त्यसपछि 914,673 त्यसपछि 834,210 छ अब कम्पेरिजन गरौँ है जस्तै यहाँनेरि कम्पेरिजन गर्दाखेरि सुरुको 8 लाख छ यहाँनेरि 9 लाख छ अब 9 लाख त के हुन्छ ग्रेटर देन 8 लाख हुन्छ त्यसै गरी यहाँनेरि के छ 9 लाख 9 लाख छ होइन यसलाई माथि लेख्दा चाहिँ अलिकति सजिलो होला हेर्नुहोस् त 8 लाख इज लेस देन 9 लाख र 9 लाख के हुन्छ ग्रेटर देन 8 लाख हुन्छ त्यही भएर यहाँनेरि ग्रेटेस्ट नम्बर भनेको 914,673 चाहिँ ग्रेटेस्ट नम्बर हुन लाग्यो ठिक छ तर यहाँनेरि हेर्नुहोस् त यो 8 लाख र 8 लाख त एकअर्कासँग इक्वल छन् त्यसपछि हामीले 10,000 मा कम्पेयर गर्छौँ यहाँनेरि 2 छ यहाँनेरि 3 छ 20,000 त के हुन्छ लेस देन 30,000 हुन्छ नि होइन 20,000 लेस देन 30,000 हुने कारण के हुन्छ 824,832 चाहिँ स्मलेस्ट नम्बर हुन गयो ठिक छ यसरी हामीले ग्रेटेस्ट स्मलेस्ट भेट्न सक्छौँ यसपछि दुईवटा क्वेसन्सहरू एज अ टास्क तपाईँहरू गर्नुहोला पहिलो क्वेसन भनेको के छ 524,341 छ यतापट्टि 523,710 छ यतापट्टि 542,529 छ होइन त्यसै गरी यतापट्टि के छ अर्को क्वेसन भनेको 714,238 छ यहाँनेरि
8,25,107 छ, अब यो दुईटाबाट तपाईले ग्रेटेस्ट र स्मॉलेस्ट नम्बर के हुन्छ भनेर खोज्नु पर्ने हुन्छ, ठीक छ कुरा। अब यहाँनेरि तपाईहरुले अर्को क्वेशन हेर्नुस्, अरेंज द फलोइङ नम्बर्स भनेर छ, अरेंज द फलोइङ नम्बर्स भनेर छ। अब यो नम्बर्सहरुलाई अरेंज गर्दाखेरि तपाईले इन्क्रीजिङ डिक्रीजिङ दुईटै अर्डरमा राख्नु पर्ने हुन्छ। फर्स्ट क्वेशन भनेको के छ, 4,75,283 छ, त्यसपछि 4,89,478 छ, त्यसपछि 5,24,270 छ, त्यसपछि 5,14,610 छ। सुरुमा यसलाई तपाईले इन्क्रीजिङ अर्डरमा लेख्ने, ठीक छ, सुरुमा के लेख्नु पर्यो, इन्क्रीजिङ अर्डरमा लेख्नु पर्यो। अब इन्क्रीजिङ अर्डरमा लेख्दाखेरि के हुन्छ त, इन्क्रीजिङ अर्डरमा लेख्दा यहाँनेरि हेर्नुस्, सुरुमा अब लाख लाखमा हेरौँ, यहाँनेरि अब 4 लाख 4 लाख छ, यो दुईवटा त एकअर्कासँग इक्वल छ, त्यसै गरी यहाँनेरि 5 लाख 5 लाख छ, होइन, इन्क्रिजिङ अर्डर भन्छ सानोदेखि ठुलो बनाउनु पर्यो। अब 4 लाख र 5 लाख कम्पेयर गर्दा त यो 4 लाखको भ्यालुहरू के हुने भयो, सानो हुने भयो, ठिक छ। यहाँनेरि कम्पेरिजन गरौँ है त, हेरौँ है, 5 लाख त ठुलो हुने भइहाल्यो, त्यही भएर सानो नम्बर भनेको 4 लाखबाटै त आउने भयो, यो दुईवटा नम्बरबाट सानो नम्बर आउँछ होइन, त्यसैले यहाँनेरि चेक गरौँ है सुरुमा, जस्तै 4,75,283 छ, यहाँनेरि 4,89,478 छ, अब 4 लाख 4 लाख त एकअर्कासँग इक्वल हुने भइहाल्यो। अब 70,000 छ यहाँनेरि, 80,000 छ, अब 70,000 त के हुन्छ, लेस देन 80,000 हुन्छ, त्यही भएर अब 4 लाखकै नम्बरहरू यहाँ लेख्नु पर्यो सुरुमा, भनेपछि सबैभन्दा सानो 4,75,283 छ, र त्यसपछि 4,89,478 छ, होइन, यो दुईवटा नम्बर लेखियो। अब यो दुईवटा नम्बरपछि 5 लाखमा कम्पेरिजन गर्नुपर्ने हुन्छ हामीले, जस्तै यहाँनेरि हेर्नुहोस्, सुरुमा 5 लाख 5 लाख छ, त्यसपछि यो दुइटा इक्वल छ, अब यहाँनेरि 20,000 छ, यहाँनेरि 10,000 छ, 20,000 त के हुन्छ, ग्रेटर देन 10,000 हुन्छ, त्यही भएर अर्को सानो नम्बर भनेको यहाँनेरि 5,14,610 छ, र सबैभन्दा ठुलो नम्बर भनेको 5,24,270 छ। अब डिक्रिजिङ अर्डरमा हेरौँ, डिक्रिजिङ अर्डर, डिक्रिजिङ अर्डरमा तपाईँहरूले ठ्याक्कै इन्क्रिजिङ अर्डरको उल्टो लेख्दा हुन्छ, हेर्नुहोस् है, सबैभन्दा ठुलो नम्बर लेख्ने सुरुमा 5,24,270, त्यसपछि योभन्दा सानो 5,14,610, त्यसपछि 4,89,478, त्यसपछि 4,75,283 हुन्छ, होइन, यति नम्बर्सहरू लेख्न सकिन्छ, अथवा तपाईँहरूले कम्पेरिजन गरेर लेख्दा पनि हुन्छ, होइन, त्यस्तो खासै फरक पर्दैन, तर इन्क्रिजिङको ठ्याक्कै उल्टो नै के हुन जान्छ त, यहाँनेरि डिक्रिजिङ अर्डर हुन जान्छ है, ठिक छ। अब दोस्रो नम्बर हेरौँ, यहाँनेरि सेकेन्ड नम्बर हेरौँ, सेकेन्डमा के छ हाम्रो, 3,75,108 छ, त्यसपछि 8,14,260 छ, त्यसपछि 8,14,600 छ, त्यसपछि 3,94,321 छ। अब यसको मैले सुरुमा डिक्रिजिङ अर्डरमा लेख्छु है त, डिक्रिजिङ अर्डरमा लेख्छु। अब यहाँनेरि हेर्नुहोस्, यो 3 लाख र यो 3 लाख त सानो हुने भइहाल्यो, किनभने यतापट्टि 8 लाख र 8 लाख छ, होइन, सुरुको नम्बर 3 लाख 3 लाख भन्दा त 8 लाख ठुलो, त्यही भएर अब यो दुईवटा नम्बरमा कुनै एउटा नम्बर सबसे ठुलो हुनुपर्छ, त्यही भएर यसलाई कम्पेरिजनमा राख्नु, यहाँ 8,14,260, यहाँनेरि 8,14,600 भनेको छ। अब यो 8 लाख 8 लाख इक्वल छ एकअर्कासँग, त्यसै गरी 10,000 10,000 इक्वल छ, त्यसै गरी 4,000 र 4,000 पनि एकअर्कासँग इक्वल छ। अब हन्ड्रेड्स प्लेसमा हेरौँ, यतापट्टि 200 छ, यतापट्टि 600 छ, अब 200 त के हो, लेस देन 600 हो, होइन, 200 त लेस देन 600 भयो, त्यही भएर सबैभन्दा ठुलो नम्बर भनेको कति रहेछ,
814,600 सबैभन्दा ठुलो नम्बर रहेछ। त्यसपछि आउने 814,600 भयो। यतिको काम सकिएपछि हामीले अब 3 लाखतिर हेरौँ। 3 लाखमा कसरी काम हुँदो रहेछ, कसरी काम गर्न सकिँदो रहेछ भन्ने कुराहरू थोरै हेरौँ है। त यहाँनिर अब के छ त, 3,75,108, 3,94,321 है। अब 3 लाख र 3 लाख त एकअर्कासँग इक्वल छ। यहाँनिर 7 लाख छ, ए सरी 70,000 छ, यहाँनिर 90,000 छ। अब 90,000 त 70,000 भन्दा के हो, ठुलो हो। त्यही भएर यसपछि आउने ठुलो नम्बर भनेको 3,94,321 हुन्छ, र यसपछिको सानो नम्बर भनेको के छ, 3,75,108 छ है। अब तपाईँले एउटा क्वेसन ट्राई गर्नु होला यहाँनिर, ठिक छ। एउटा क्वेसन भनेको यहाँनिर के छ, 851,546 छ, त्यसपछि 837,158 छ, यहाँनिर 6,71,408 छ, त्यसपछि 5,37,612 छ। अब यसको तपाईँले डिक्रिजिङ र इन्क्रिजिङ अर्डर निकाल्नु होला, डिक्रिजिङ र इन्क्रिजिङ अर्डर निकाल्नु होला। अब यसको इन्क्रिजिङ अर्डर मैले किन लेखिनँ होला त, हेर्नुहोस् त, यसको इन्क्रिजिङ अर्डरमा कसरी लेख्ने, ठ्याक्कै यसको उल्टो लेखिदिने। सबैभन्दा सानो नम्बर हो नि त यो 3,75,108 सबैभन्दा सानो, त्यसपछि अलिकति ठुलो भनेको 3,94,321, त्यसपछि आउँछ 814,600 र लास्टली यहाँनिर मैले थोरै गल्ती गरेँ क्या, 814,000 यहाँनिर 260 हो है, सरी 260 हो यहाँनिर, 814,260 र यहाँनिर 814,600 आउँछ। यसरी काम गर्न सकिन्छ। सो आज हामीले के हेऱ्यौँ त, इन्क्रिजिङ एन्ड डिक्रिजिङ अर्डरको बारेमा हेऱ्यौँ के हुँदो रहेछ भनेर, होइन, र त्यसपछि इन्क्रिजिङ र डिक्रिजिङ हेरेपछि त्यो नम्बरहरू एरेन्जमेन्ट गऱ्यौँ हामीले, होइन। र यहाँनिर मैले एउटा क्लास पनि दिएको छु, यो पनि गर्नु होला। त्यसपछि यहाँ दुईवटा क्वेसन्सहरू छ, यो दुईवटा क्वेसन्सहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, यो दुईवटा क्वेसन्सहरू पनि गर्नु होला है। सो यहाँसम्म केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति नै, थ्याङ्क यू फर वाचिङ।